जय श्री हरि, ओम नमः शिवाय। ज्ञान माणे पुण्य मिल्छ यो उद्देश्यका साथमा आज पनि हजुरहरूकै जिज्ञासाका आधारमा, हजुरहरूकै प्रश्नका आधारमा यो प्रस्तुति मैले यहाँ लिएर आएको छु। धेरैजनाको जिज्ञासाको विषय रहेको छ यो। धेरैजनाले प्रश्न गर्नुभएको छ, गुरुजी कुन अङ्ग फरफराए हामीलाई कस्तो सङ्केत दिइरहेको हुन्छ? महिलाको कतापट्टिको अङ्ग फरफराउनु राम्रो हुन्छ, पुरुषको कतापट्टिको अङ्ग फरफराउनु राम्रो हुन्छ? कस्तो फल प्राप्ति हुन लाग्दाखेरि हाम्रा कुन कुन अङ्गहरू फरफराउँछन्? हजुरहरूले यसलाई सङ्केतको हिसाबले बुझ्न सक्नुहुनेछ, कुन अङ्ग फरफराउँदा कस्तो सङ्केत हामीलाई मिल्छ त। एकदमै उपयोगी विषयवस्तु रहेको छ। हजुरहरूको जुनै पनि अवस्थामा जुनै पनि अङ्गहरू फरफराउन सक्दछ, त्यसले हामीलाई कुन सङ्केत दिन्छ, हजुरहरूले पुरा भिडियो हेर्नुहोला र बुझ्ने प्रयास गर्नुहोला। अनि कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरिदिनु होला। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्दैछ? ज्ञानमाले पुण्य मिल्छ सेयर धेरैभन्दा धेरै हजुरहरूले गरिदिनु होला, र लाइक पनि भिडियो हेर्दै गर्दा गर्न नछुटाउनु होला। लाइक र सेयर गरेर हामीलाई थप हौसला हजुरहरूले दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्दैछ हाम्रा प्रस्तुतिहरू भने अवश्य पनि सब्सक्राइब च्यानल गर्न नभुल्नु होला, र सँगै आउने घन्टीको चिन्हमा पनि थिचिदिनु होला। हामी विषयवस्तुतर्फ अगाडि बढौँ। अङ्ग फरफराउनुको धेरै महत्त्व रहेको छ कि श्रीमद् भागवतमा पनि यो कथा हजुरहरूले सुन्नुभएकै छ। जब रुक्मिणीको विवाह हुने बेला भयो, त्यो अवस्थामा भगवान् श्रीकृष्णजी आइपुग्ने बेलामा रुक्मिणीजीको पनि देब्रे अङ्ग फुरफुराएको थियो। अनि रामचरित्र मानसमा पनि यो प्रसङ्ग आउँछ। जब भगवान् श्री रामले धनु चाहिँ उठाउनका लागि तयार हुनुभयो, त्यतिखेर भगवती सीताको देब्रे अङ्गहरू फरफराएका थिए। यो एकदमै पौराणिक प्रसङ्गहरूका साथमा जोडिएको विषय रहेको छ, र एक दिन दुई दिनदेखि तिन दिनसम्म अङ्गहरू प्रायः फरफरायो भने यसमा कुनै पनि मिस्टेक छैन, फल हामीलाई अवश्य पनि प्राप्ति हुन्छ। कसै कसैको त कुनै पनि कामहरू हुनु छ अथवा हुन आँट्नु छ भने एकैचोटिमा अङ्ग फरफराउँदाखेरि पनि त्यसले केही न केही सङ्केत हामीलाई दिइरहेको हुन्छ, त्यो फल लगभग पुगिरहेको हुन्छ, हामीले त्यसरी बुझ्न पर्दछ। अब यो अङ्ग फरफराउनुको चाहिँ जस्तै महिलाको चाहिँ देब्रेपट्टिका अङ्गहरू फरफराउनुलाई राम्रो मानिन्छ, अनि पुरुषको चाहिँ दायाँपट्टिका अङ्गहरू फरफराउनुलाई राम्रो मानिन्छ, हामीले यसरी बुझ्नु पर्दछ। अब कुन अङ्ग फरफराए चाहिँ हामीलाई कस्तो फल प्राप्ति हुन्छ त, अथवा त्यसले हामीलाई के सङ्केत दिइरहेको हुन्छ त? हजुरहरूले यसलाई फल माने पनि भयो अथवा सङ्केतको हिसाबले बुझे पनि भयो। जस्तै हाम्रो मस्तक फरफरायो भने नि निधारदेखि मासतिर भन्ने गरिन्छ, अब मस्तक भनिन्छ, अथवा मस्तक फरफराउनुको अथवा शिर फरफराउनुको को पनि लगभग फल एउटै हुन्छ। त्यो चाहिँ पृथ्वी लाभ हुन्छ भन्ने सङ्केत त्यसले दिइरहेको हुन्छ। हामीले कहीँ धन कमायौँ र अब कहीँ जग्गा किन्ने हिसाबमा चाहिँ हामी दौडिरहेका छौँ, जग्गा भेटिरहेका छैनौँ, त्यो अवस्था छ हाम्रो भने शिर फरफरायो भने अब पक्कै पनि मैले कहीँ न कहीँ जग्गा भेट्दैछु, राम्रो जग्गा भेट्दैछु भन्ने यसले सङ्केत चाहिँ त्यसरी दिइरहेको हुन्छ। अब निधार हाम्रो फरफरायो होइन, हाम्रो निधार फरफरायो, मैले अगाडि नै भनेको छु देब्रेपट्टिको साइड फरफराउनु छोरी मान्छेका लागि धेरै राम्रो होइन, महिला नारीहरूका लागि, र दायाँपट्टिको साइड फरफराउनु अङ्गहरू फरफराउनु चाहिँ पुरुष जातिका लागि धेरै राम्रो हुन्छ, यसरी हामीले बुझ्नुपर्ने हुन्छ। त्यसको विपरीत फल पनि हुन्छ, जस्तै छोरा मान्छेको चाहिँ देब्रेपट्टिको अङ्गहरू फरफराउनु चाहिँ त्यसले हानि गर्छ होइन, छोरी मान्छेको दाहिनेपट्टिको अङ्ग फरफराउनु त्यसले हानि गर्छ, यो हामीले बुझ्नुपर्छ। निधार फरफराउनु जस्तै छोरा मान्छेको दाहिनेपट्टिको फरफराउनुलाई स्थान वृद्धि भनिन्छ होइन, त्यसले त्यो सङ्केत दिइरहेको हुन्छ। छोरी मान्छेको अब फेरि दाहिनेपट्टिको फरफरायो भने अलिकति हानि पनि गर्न सक्दछ, त्यसले स्थान हानि पनि गर्न सक्दछ, त्यसरी बुझ्नु पर्यो। अब आँखा फरफरायो हाम्रो होइन, छोरी मान्छेको देब्रेपट्टिको आँखा फरफराउनु धेरै राम्रो, अब मित्रसँग भेट हुन सक्दछ, तर दाहिनेपट्टिको फरफरायो भने हानि गर्न सक्दछ अथवा मित्रसँग विवाद हुन सक्दछ। छोरा मान्छेको दाहिनेपट्टिको फरफरायो भने पनि त्यही हो, मित्रसँग भेट हुने त्यो स्थितिहरू हुन्छ, देब्रेपट्टिको फरफराउनुलाई नराम्रो हुन्छ।
आँखाको कुना फरफराउनु होइन, आँखाको यो साइड आँखाको कुना फरफराउनु धन लाभको सङ्केत यसले दिइरहेको हुन्छ। दाहिने कान फरफराउनु होइन, दाहिने कान जस्तै छोरा मान्छेको दाहिने कान फरफराउनु, छोरी मान्छेको देब्रे कान फरफराउनु, प्रिय लाभ यानि कि प्रेम सम्बन्धमा बाँधिन सक्ने अवस्था, अथवा आफ्ना श्रीमान टाढा जानुभएको थियो अथवा काहीँ जानुभएको थियो भने फर्केर आउन सक्ने सङ्केतहरू, अथवा श्रीमती काहीँ टाढा हुँदाखेरि श्रीमानसँग भेट हुन सक्ने सङ्केत यसले त्यो दिइरहेको हुन्छ, अथवा अविवाहितहरूका लागि प्रेम सम्बन्धमा बाँधिन सक्ने सम्भावना रहन्छ, त्यो सङ्केत दिएको हुन्छ। तल्लो ओर फरफराउनु होइन, मिष्ठान्न खान मिल्ने सङ्केत यसले दिइरहेको हुन्छ, कुनै पनि राम्रा चिजहरू खान सक्ने सङ्केत यसले दिन्छ। माथिल्लो ओर फरफराउँदा चाहिँ कार्य सिद्धि, हाम्रो कुनै पनि कामहरू अड्केको छ भने त्यो सिद्धि हुन्छ भन्ने सङ्केत त्यसले दिएको हुन्छ। अनि काँध फरफरायो हाम्रो होइन, यी काँधहरू चाहिँ हाम्रो फरफरायो भने भोग वृद्धि होइन, भोग गर्न लालायित हामी हुन्छौँ होइन, आरामदायी सुख खोज्ने हामीलाई सङ्केत त्यसले दिइरहेको हुन्छ। अनि पाखुरा फरफराउनु, पाखुरा फरफराउनु पनि मित्रसँग भेट हुने सङ्केत त्यसले दिएको हुन्छ। छोरा मान्छेको दाहिनेपट्टिको फरफराउनु यो मित्रसँग भेट हुने हुन्छ, छोरा मान्छेको फेरि देब्रे फरफरायो भने मित्रहरूसँग विवाद बढ्न सक्ने सङ्केत त्यसले दिन्छ। दाहिनेपट्टिको छोरी मान्छेको फरफराउनु फेरि मित्रहरूसँग विवाद हुन सक्ने सङ्केत हुन्छ, त्यो बुझ्नु पऱ्यो हामीले। पीठ फरफराउनु होइन, पीठ फरफराउनु चाहिँ विजय लाभ हुने सङ्केत त्यसले दिएको हुन्छ, कुनै पनि क्षेत्रमा हाम्रो विजय हुन्छ, मुद्दा मामिला चलिरहेको छ भने पनि विजय हुन्छ, कुनै पनि प्रतिस्पर्धामा हाम्रो विजय हुन्छ, त्यो सङ्केत हामीलाई दिएको हुन्छ। जाँग फरफराउनु, हाम्रो जाँग फरफरायो भने त्यसले पनि हामीलाई विजय नै दिन्छ, त्यसले पनि हामीलाई लाभ दिन्छ भनिन्छ। अनि काखी फरफरायो, जस्तै यो काखी मुनि कहिले काहीँ फुरफुर फुरफुर गर्छ होइन, त्यो फरफराउनु त्यसले चाहिँ के सङ्केत दिएको हुन्छ त भन्दाखेरि प्रियसँग लाभ हुन सक्ने होइन, प्रेम बढ्न सक्ने सम्भावना, प्रेम हुन सक्ने सम्भावना अविवाहितहरूका लागि भने, विवाहितहरूका लागि आफ्ना इष्टसँग जस्तै आफ्ना श्रीमानसँग अथवा श्रीमतीसँग भेट हुन सक्ने सम्भावना, काहीँ टाढा हुनुहुन्छ भने त्यो सङ्केत चाहिँ दिएको हुन्छ। अनि गुप्ताङ्ग फरफराउनु को यसको सङ्केत के हुन्छ त भन्दा स्त्री प्राप्ति अथवा पुरुष प्राप्ति, त्यो हामीले बुझ्न पऱ्यो होइन। अविवाहितहरूका लागि पनि यही हुनसक्छ अथवा विवाहितहरूको लागि पनि यही हुनसक्छ, यसमा प्रेम सम्बन्धमा बाँधिने पनि भन्न सकिन्छ भने विवाहको पनि सङ्केत यसले दिएको हुन्छ होइन। उमेर पुगेका कोही पनि नारी अथवा पुरुषहरूको चाहिँ गुप्ताङ्ग फरफराउँछ भने त्यसले चाहिँ विवाहको सङ्केत पनि दिएको हुन्छ, कतैबाट आफूलाई माग्न आउने सम्भावना पनि त्यसले दर्शाउँछ छोरी मान्छेहरूका लागि, त्यो स्थिति हुन्छ। तिग्र फरफराउनु, तिग्र फरफरायो भने शत्रुसँग मेलमिलाप हुन्छ, शत्रु हात मिलाउन आउन सक्छ भन्ने सङ्केत त्यसले दिएको हुन्छ। अब देब्रेपट्टिको तिग्रा छोरी मान्छेको फरफराउनु राम्रो हुन्छ होइन, दाहिनेपट्टिको छोरा मान्छेको राम्रो हुन्छ, यो हामीले बुझ्नुपर्ने हुन्छ। अथवा छोरा मान्छेको फेरि देब्रे फरफरायो भने शत्रुसँग झन् धेर फेरि लडाइँ झगडा पर्न सक्ने सम्भावना ज्यादा रहन्छ, त्यो हामीले बुझ्नुपर्ने हुन्छ। अब जस्तै खुट्टा हाम्रो फरफरायो, खुट्टा हाम्रो फरफरायो भने मान बढ्ने अथवा यात्रा हुन सक्ने सङ्केत त्यसले दिएको हुन्छ, काहीँ यात्रामा निस्कन सक्ने सङ्केत होइन, यात्रा सुखदायी आरामदायी हुन्छ भन्ने सङ्केत हुन्छ। तर अब छोरा मान्छेको फेरि देब्रे खुट्टा फरफरायो भने यात्रा चाहिँ हुनसक्छ, तर यात्राहरू दुःखदायी हुन्छ, कष्टदायी हुनसक्छ भन्ने सङ्केत दिएको हुन्छ, छोरी मान्छेको पनि त्यसरी नै बुझ्ने हो। पैतला फरफरायो हाम्रो भने यसले पनि त्यही सङ्केत दिएको हुन्छ, यात्रा हुने अनि लाभ हुने सङ्केत त्यसले त्यही दिएको हुन्छ। अनि घुँडा हाम्रो फरफरायो भने चाहिँ बल मिल्ने, हाम्रो शरीर चाहिँ मजबुत हुँदैछ अथवा हामीमा केही रोगहरू थिए भने त्यो रोगहरू नाश हुन सक्ने सङ्केत त्यसले दिएको हुन्छ। कुम हाम्रो फरफरायो भने मान बढ्ने, इज्जत बढ्ने, समाजमा प्रतिष्ठा बढ्ने त्यसले त्यो सङ्केत दिएको हुन्छ। सामाजिक काम गर्नेका लागि, राजनीतिक काम गर्नेका लागि मान बढ्न सक्ने सङ्केत, घरमा हुँदाखेरि पनि आफ्नो मान बढ्छ, गृहस्थ धर्ममा रहनेहरूले पनि यही बुझ्नुपर्ने हुन्छ, आफ्नो कार्यक्षेत्र अनुसार आफूले बुझ्न पर्यो। अब स्तन फरफरायो भने बोलेको पुग्ने हुन्छ, वाक सिद्धि हुने हुन्छ, आफूले त्यो फरफराउँदै गरेको अवस्थामा अथवा शुभपट्टिको, मैले भनिहालेको छु होइन, जस्तै शुभपट्टिको चाहिँ फरफराउँदै गर्दाखेरि चाहिँ अब शुभपट्टिको भन्नाले हजुरहरूले बुझ्न पर्यो, छोरी मान्छेको देब्रेपट्टि, छोरा मान्छेको दाहिनेपट्टि होइन, वाक सिद्धि हुन्छ, बोलेको पुग्छ भन्ने हुन्छ। छाती फरफराउनुले धन मिल्ने, अब बिचमा फरफराए पनि त्यही सङ्केत हुन्छ
होइन छोरा मान्छे छोरी मान्छे दुइटैको एउटै हुन्छ। अब त्यो अब दायाँपट्टि बायाँपट्टि चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, छोराको दायाँपट्टि छोरीको बायाँपट्टि फरफर आयो भने चाहिँ त्यसले धन मिल्ने सङ्केत दिएको हुन्छ। कम्मर फरफर आयो भने हाम्रो यो कम्मरको भाव फरफर आयो भने अथवा नाभि पनि फरफराउँछ कतिको होइन, त्यो भयो भने चाहिँ बल बढ्ने सङ्केत हुन्छ, बल बढ्ने सङ्केत त्यसले चाहिँ दिइरहेको हुन्छ हामीलाई। हामीले यसरी अङ्ग फरफराउनुको सङ्केत चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ। मैले हजुरहरूका समक्षमा यी प्रायः प्रायः सबै अङ्गहरूको मैले लिएर आएँ होला, केही छुट्यो भने हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अर्को भागमा फेरि भेट्ने आशा गर्दै हाम्रा प्रस्तुतिहरू कस्तो लाग्यो लाइक र सेयर गर्न नभुल्नु होला यो अनुरोध गर्दै म हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।